के तपाईहरुलाई सर्कल सम्बन्धी सर्ट क्वेशनहरु आउँछ? यदि तपाईहरुलाई सर्ट क्वेशनसँग सम्बन्धित सर्कलका क्वेशनहरु यदि तपाईलाई गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने आजको कक्षा तपाईहरुलाई साह्रै लाभदायी साबित हुनेछ। आउनुहोस् तपाईहरुलाई सदाझै भिडियोको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरुमा, विद्यार्थी भाइबहिनीहरुमा हार्दिक स्वागत गर्दै म यहाँहरुलाई सर्कलका केही सर्ट क्वेशनहरु सम्बन्धी विशेष नलेजहरु यहाँ दिने नै छु। ढिला नगरी हामी प्रश्नतिर जान चाहन्छौं। यहाँनिर यो सर्कलमा यहाँ हेर्नुस् है, यो सर्कलमा ओ चाहिँ सेन्टर छ, र तपाईको यो सानो ट्रायंगलमा ओबीसी ट्रायंगलमा चाहिँ यो तपाईको 30 डिग्री दिएको छ र हामीलाई सोधेको छ यो माथिको एंगल। र अब विशेष गरी हामी यसमा के ध्यान दिन्छौं भने यो ओ चाहिँ सेन्टर हो भने यो त्यसो भए ओबीसी चाहिँ हाम्रो आइसोलेस ट्रायंगल भयो। किन आइसोलेस ट्रायंगल हुन्छ भन्दाखेरि विशेष गरी यो ओबी चाहिँ पनि रेडियस हो र ओसी चाहिँ पनि रेडियस हो। त एउटै सर्कलमा दुई वा दुई भन्दा बढी रेडियसहरु भए भने ती रेडियसहरु एक आपसमा बराबर नै हुन्छन्। भन्नुको मतलब यदि यो रेडियससँग यो रेडियस इक्वल भयो त रेडियस इक्वल भयो भने के हुन्छ भन्दाखेरि यिनीहरुको कोरेस्पोन्डिङ एंगल्सहरु पनि इक्वल हुन्छ। अब कोरेस्पोन्डिङ एंगल भनेको के भन्दाखेरि चाहिँ यो साइडको अपोजिट एंगल यो र यो साइडको अपोजिट एंगल चाहिँ यो भयो। त्यसो भए यो यसको अपोजिट एंगल यो, यसको अपोजिट एंगल यो भयो। अब यो एंगल त दिएको छैन, यो एंगल दिएको छैन भने हामी यसलाई के गर्दिन्छौं भन्दाखेरि लेट एंगल यो एंगललाई ओबीसी dx गर्दियौ है त, x गर्दियौ। अब ओबीसी x गर्नुबित्तिकै के भयो त भन्दाखेरि therefore x equals to 30 डिग्री भयो। किन भयो भन्दाखेरि यहाँ मैले तपाईलाई देखाइदिएको छु ओबी र ओसी इक्वल भयो भने ओबी को अपोजिट एंगल र ओसी को अपोजिट एंगलहरु पनि एक आपसमा इक्वल हुन्छ। त यो x भयो भने यो पनि x भयो। x equals to 30 डिग्री। हामीले रिजन के लेख्यौ? रिजनमा चाहिँ हामीले being OB equals to OC रेडियाई अफ सर्कल, यो सर्कलको नोटिफिकेसन भयो। अब यति गर्नुबित्तिकै हामीले यो पायौं। अब यो पाउनुबित्तिकै चाहिँ यो ट्रायंगलमा यो के भयो त इन ट्रायंगल ओबीसी मा चाहिँ अब तपाईलाई थाहा छँदैछ ट्रायंगलको चाहिँ तीनटा एंगलको सम चाहिँ कति डिग्री हुन्छ त 180 डिग्री हुन्छ। त्यसकारण यो एंगल र यो एंगल तीनटा एंगल भयो। तीनटा एंगल चाहिँ सम 180 डिग्री हुन्छ। त्यसो भए हामीले के गर्दियौ भन्दाखेरि यो माथिको एंगल हामीले एंगल ओ नै लेख्दियौ। यसलाई BOC भन्दिनुस्, BOC प्लस यो एंगललाई हामी OBC भन्छौं, एंगल OBC प्लस यतापटिको एंगललाई एंगल OCB भन्छौं इक्वल्स टु 180 डिग्री। यसको रिजन तपाईले यसको रिजन के लेख्नुहुन्छ? being angles of a triangle, एंगल्स अफ अ ट्रायंगल हुनुबित्तिकै सम चाहिँ कति डिग्री हुन्छ त 180 डिग्री भयो। अब त्यसो हुनुबित्तिकै BOC एंगल हामीले थाहा छैन। therefore एंगल BOC प्लस OBC कति डिग्री छ यहाँ हेर्नुस् त OBC भनेको x हो, x भनेको 30 डिग्री प्लस OCB यहाँनिर दिएको छ क्वेशनले 30 डिग्री दिएको छ इक्वल्स टु 180 डिग्री। यसो गर्नुबित्तिकै therefore एंगल BOC इक्वल्स टु के भयो भन्दाखेरि 180 डिग्री यो भयो। यो 30 प्लस 30 कति हुन्छ? 60 हुन्छ। यतापटिको 60 अर्को साइड चाहिँ गयो भने 60 प्लस 60 चाहिँ लाई चाहिँ हामीले साइड चेन्ज गर्यो भने चाहिँ यो -60 हुन्छ। यो इक्वल्स टु 120 डिग्री भयो। यसरी तपाईले अनावश्यक लाइनहरु बढाइराख्नु पर्ने आवश्यकता पनि हुँदैन, त्यसले थप मार्क्स पनि पाइदैन। तपाईलाई जति कुरा चाहिएको छ त्यति कुरा मात्र लेख्ने हो। अब त्यसपछि चाहिँ हामी कहाँ गयौं भन्दाखेरि हामी यो माथिको एंगलमा गयौं। अब किन गयौं भन्दाखेरि यो एंगल यो सेन्टरमा बनेको एंगल सेन्ट्रल एंगल भन्न मिल्छ मिल्दैन यसलाई भन्दाखेरि यो एंगलको अपोजिट आर्क चाहिँ यो कुन आधारमा छ त आर्क बीसी मा छ है। यो सेन्ट्रल एंगल आर्क बीसी मा छ। अब यो माथिको आर्क एंगल पनि कुन आर्कमै छ त यो पनि बीसी मा छ। त्यो अवस्थामा त्यो सिचुएसनमा के भयो भन्दाखेरि इन्स्क्राइब एंगल र सेन्ट्रल एंगल दुवै एंगलहरु चाहिँ तपाईको एउटै आर्कमा छ भने इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल हुन्छ या
सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब एङ्गल हुन्छ। त्यसो हुनु बित्तिकै अब यो के भयो त भन्दाखेरि नाउ एङ्गल BAC इक्वल्स टु हाफ अफ एङ्गल BOC। यसको रिजन लेखिदिनुहोस्, बिङ सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब एङ्गल अन सेम आर्क। सेम आर्कमा चाहिँ तपाईको इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल आयो भने इन्स्क्राइब एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको आधा हुन्छ, हाफ हुन्छ भने यदि सेन्ट्रल एङ्गल अगाडि लेख्यो भने सेन्ट्रल एङ्गल चाहिँ डबल अफ इन्स्क्राइब एङ्गल गर्नुपर्ने हुन्छ। अब यहाँनिर के आयो त 1/2 इन्टु 120 डिग्री भनेको 60 डिग्री भयो, देखो 60 डिग्री है त। यसरी नै आशा छ यो प्रश्न तपाईले बुझिसक्नुभएको छ। अब यही प्रश्नकै आधारमा हामी यो दोस्रो प्रश्न पनि गर्छौं। यो दोस्रो प्रश्नमा सबैभन्दा पहिला हेर्नुहोस् के छ, कहाँबाट निकाल्न सकिन्छ। अब यहाँनिर यो एङ्गलबाट हामी यो एङ्गल निकाल्न सक्छौं है त। त यो QOR को चाहिँ आर्क के छ त भन्दाखेरि QR छ र यसको पनि आर्क चाहिँ के छ त QR नै छ। त्यो अवस्थामा के भयो भन्दाखेरि सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब एङ्गल भयो। यहाँनिर हामी के लेख्दियौ, एङ्गल QOR इज डबल अफ इन्स्क्राइब एङ्गल QPR। यसको रिजन के लेख्ने, यसको रिजन यही भइहाल्यो, बिङ सेन्ट्रल एङ्गल एन्ड स्क्राइब एङ्गल अन सेम आर्क। त्यसो हुनु बित्तिकै यो के भयो भन्दाखेरि 2 इन्टु 40 डिग्री भयो इक्वल्स टु 80 डिग्री भनेपछि QOR को चाहिँ एङ्गल कति डिग्री हुन्छ त 80 डिग्री हुन्छ। यदि तपाईलाई यो एङ्गल सोधेको छ, यो एङ्गल सोधेको छ, मानौ यो एङ्गल पनि सोध्यो है, OQR पनि सोधेको छ भने अब यो OQR चाहिँ कसरी झिक्ने भन्दाखेरि अघि नै मैले भनिहालेँ, यो ट्रायंगलमा चाहिँ यो ट्रायंगलमा के भयो भन्दाखेरि OQ र OR चाहिँ रेडियसहरु हुन्। यदि रेडियसहरु छन् भने एउटै सर्कलमा रेडियसहरु अलग अलग हुँदैन, एउटै हुन्छ। त्यसकारण यो सर्कल भन्दाखेरि यो रेडियस जति डिफरेन्समा राखेर यो सर्कल घुमाएको छ यहाँ आउँदा पनि त्यति नै हुन्छ है त। त्यसकारण रेडियस रेडियस इक्वल हुन्छ। रेडियस रेडियस इक्वल हुनु बित्तिकै यसको अपोजिट साइडहरु पनि के हुन्छ त इक्वल हुन्छ है त। यहाँ हेर्नुस् है, यो साइडसँग यो साइड इक्वल हुँदाखेरि यसको अपोजिट एंगल यो, यसको अपोजिट एंगल यो। त्यसकारण यी दुवै एंगलहरु दिएको छैन भने यो x हुँदा यो पनि के भयो त x भयो। इन ट्रायंगल OQR अथवा QR भन्नुस्। अब लेट एंगल OQR इक्वल्स टु एंगल ORQ इक्वल्स टु x भयो त। त्यसको रिजन हामी के लेख्छौं, यसको रिजन हामी सिधा सिधी के लेख्छौं भन्दाखेरि बिङ यसरी लेख्यौं हामीले यहाँनिर लेखेका छौं बिङ QO इक्वल्स टु OR रेडियाई अफ सर्कल भनेर लेख्छौं यो रेडियसहरु भएको हुनाले। अब यसो गर्नु बित्तिकै यो x भयो। अब x हुनु बित्तिकै यो ट्रायंगलमा चाहिँ यो ट्रायंगलमा तीनटा एंगलको सम कति डिग्री हुन्छ त 180 डिग्री हुन्छ। यो एंगल हामी अलरेडी निकालिसकेका छौं। त्यसकारण अब नाउ के गर्दिनुहोस् त तीनटा एंगलको सम गर्दिनुहोस्। तीनटा एंगल भनेको एंगल O एउटा प्लस एंगल Q अर्को प्लस अर्को एंगल R इक्वल्स टु 180 डिग्री। यहाँनिर तपाईले सर्ट फर्म किन लेख्न पाउनु भयो भन्दाखेरि यहाँनिर मैले पर्टिकुलरली के भन्दैको छ त ट्रायंगल OQR भनिरहेको छ है त। ट्रायंगल OQR भनिसकेपछि पर्टिकुलरली यही ट्रायंगल भन्नु बित्तिकै एउटा एंगल चाहिँ O हो, एउटा एंगल चाहिँ Q हो, अर्को एंगल चाहिँ R हो है त। त्यसो भए यो O भयो। अब यहाँनिर हामीलाई एंगल O भनेको O भनेको यो बिचको एंगल हामीले निकालिसकेका छौं 80 डिग्री प्लस Q र यहाँ Q र R चाहिँ के हुन्छ त बराबरी हुन्छ भनेपछि x प्लस x इक्वल्स टु 180 डिग्री। यसो गर्नु बित्तिकै x प्लस x 2x हुन्छ। अब 180 बाट यो प्लस 80 उता जाँदाखेरि माइनस 80 भयो। x इक्वल्स टु 180 बाट 80 घटाउँदा 100 भयो। यो 2 लाई यहाँ मल्टिप्लाई भएको छ त्यसकारण यहाँनिर डिभाइड गरिदिनुस् 50 डिग्री भयो। यो भन्नुको मतलब चाहिँ एंगल तपाईको OQR इक्वल्स टु 50 डिग्री।
अब त्यसरी नै हामी यदि तेस्रो प्रश्नमा गयौँ, यो प्रश्नमा गयौँ भने हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यस प्रश्नमा पनि अब यो सेन्टर भयो, यो चाहिँ यो सर्कलको चाहिँ ओ चाहिँ सेन्टर हो भने सेन्टरमा बनेको सेन्ट्रल एङ्गल भन्न त पाइयो है। त्यसकारण हामीले अहिले सिके अनुसार चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सेन्ट्रल एङ्गल र यो इन्स्क्राइब एङ्गल है त, किनभने यसको पनि एउटा साइड बीमा गएर टुङ्गिएको छ र यसको पनि एउटा साइड डीमा गएर टुङ्गिएको छ। भन्नुको मतलब चाहिँ आर्कको नाम चाहिँ के भयो त, बीडी भयो। यदि आर्क बीडी हो भने चाहिँ यसको पनि आर्क बीडी, यसको पनि आर्क बीडी भएको अवस्थामा चाहिँ सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब एङ्गल भन्न मिल्यो, अथवा इन्स्क्राइब एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल भन्न मिल्छ। त त्यसो हुनु बित्तिकै के भयो त, यो 140 हुँदाखेरि यो कति हुन्छ, 1, यो 140 हुँदा यो 70 मात्र भयो। यसको एन्सर हामी गर्न थाल्यौँ। अब सुरुमा हामी के गर्यौँ त भन्दाखेरि एङ्गल BAD इक्वल्स टु हाफ अफ एङ्गल BOD। यसको रिजन चाहिँ हामीले अघि जस्तै लेख्छौँ, किनभने यो इन्स्क्राइब एङ्गल भयो, यो सेन्ट्रल एङ्गल भयो। इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिजन त अघि नै हामीले यहीँनिर भनिसकेका छौँ, बिग सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब एङ्गल अन सेम आर्क भन्न मिल्छ। अब यति गर्नु बित्तिकै यहाँ हेर्नुहोस्, यो 1/2 इन्टु BOD को भ्यालु दिएको छ यहाँनिर 140 डिग्री र यो काटिसक्दाखेरि कति भयो त, 70 डिग्री भयो। भन्नु मतलब चाहिँ यो चाहिँ एङ्गल तपाईँको कति डिग्री भयो त, 70 डिग्री भयो। अब यति गर्नु बित्तिकै अब यो 70 र यो C चाहिँ इक्वल हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि चाहिँ यो एउटा कोर्डिलेटरल भयो है, यो एउटा कोर्डिलेटरल। अब यो कोर्डिलेटरल हो भने यसको एक्सटेरियर एङ्गल कुन हुन्छ त भन्दाखेरि यसको एक्सटेरियर एङ्गल यो हो है त, यसको एक्सटेरियर एङ्गल यो हो। यसको सप्लिमेन्ट्री एङ्गल हेर्नुहोस् त, यो हो नि, सप्लिमेन्ट्री एङ्गललाई x भनिदिनुहोस् है त। यो सप्लिमेन्ट्री एङ्गल हो भने यो सप्लिमेन्ट्री एङ्गलको अपोजिट एङ्गल कुन पर्छ हेर्नुहोस् है त, यो पर्यो नि त। अथवा तपाईँले कसरी बुझ्नुहोस् भने यसको चाहिँ सप्लिमेन्ट्री एङ्गल कुन हो भन्दाखेरि यो साइडलाई हटाइदिनुहोस् है त, अनि यो साइडलाई पनि सपोज है कल्पना मात्र गर्नुहोस्, इमेजिन मात्र गर्नुहोस्, यो हटाइदिनुहोस्। अब कहाँनिर एङ्गल रह्यो, यहाँनिर रह्यो नि, भनेपछि यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्सटेरियर एङ्गल अफ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु द अपोजिट इन्टेरियर एङ्गल हुन्छ है त, अपोजिट इन्टेरियर एङ्गल है यो। त्यसो भए हामी यसलाई के लेख्न मिल्यो त, एङ्गल BCE इक्वल्स टु एङ्गल BAD। यसलाई हामी के लेख्यौँ, यसलाई हामी के लेख्छौँ भन्दाखेरि यो चाहिँ एक्सटेरियर एङ्गल हो। एक्सटेरियर एङ्गल मैले अघि सेपरेट फिगर बनाएँ। अब यो बिचको पार्टलाई बिर्सिदिनुहोस्, यो रह्यो। यसको अपोजिट साइक्लिक कोर्डिलेटरमा कहाँनिर एङ्गल बनेको छ त, यहाँ बनेको छ है त। त्यसकारण यो एङ्गल इक्वल्स टु यो एङ्गल हुन्छ। यो तपाईँले यो पार्टलाई चाहिँ हटाएर रिमुभ गरेर हेर्नु हो भने देखिन्छ, स्पष्ट देखिन्छ। यसलाई चाहिँ हामी के लेख्छौँ, बिङ एक्सटेरियर एङ्गल अफ साइक्लिक कोर्डिलेटरल is equal to the opposite interior angle. त्यसो भए therefore angle BCE equals to कति हुन्छ, 70 डिग्री भयो। यसरी हामी छिटोभन्दा छिटो गर्न सक्छौँ है त। अब तपाईलाई महत्त्वपूर्ण प्रश्न आयो यहाँनिर। यो धेरैजसो विद्यार्थीहरूले चाहिँ यो प्रश्नलाई चाहिँ मिस्टेक गर्ने गरे हुन्छ। किन मिस्टेक गर्ने गरे हुन्छ भन्दाखेरि विद्यार्थीले के सम्झिदिन्छन् भन्दाखेरि OABC चाहिँ साइक्लिक कोर्डिलेटरल हो भनेर सम्झिदिन्छन्, जुन चाहिँ गलत हुन्छ। त्यसकारण तपाईले के याद गर्नुहोस् भने यो प्रश्नमा OABC चाहिँ साइक्लिक कोर्डिलेटरल होइन। किन होइन भन्दाखेरि OABC चाहिँ ABC चाहिँ सर्कलको एजेसहरुमा बनेको छ भने O चाहिँ एजेसहरुमा बनेको छैन। यो कहाँनिर बनेको छ त, सेन्टरमा बनेको छ। यो सेन्ट्रल एङ्गल चाहिँ हो। त्यसकारण यो ABC तीनटा भर्टेक्स मात्र भयो भने त साइक्लिक कोर्डिलेटरल हुँदैन। यहाँ चौथो भर्टेक्स चाहियो है त, चौथो भर्टेक्स। यो चौथो भर्टेक्सलाई D भनिदिनुस्। अब यसलाई तपाईले इन्लार्ज गरिदिनुस्, यसरी इन्लार्ज गरिदिनुस्
अनि इन्लार्ज गर्दाखेरि चाहिँ अब चाहिँ के भयो भन्दाखेरि ABCD चाहिँ साइक्लिक कोअर्डिनेटर भयो। त यहाँनिर हामीले एन्सरमा के लेख्छौँ, सबैभन्दा पहिला A and C join to D, A र C लाई चाहिँ हामीले जोइन टु D गर्यौँ है। त्यो D थिएन, त्यसकारण यहाँनिर हामी के लेखिदिन्छौँ, लेट लेखिदिन्छौँ। अब त्यसो भए यो हुनु बित्तिकै के भयो त, देयरफोर ABCD is a cyclic quadrilateral। अब ABCD चाहिँ के भयो भन्दाखेरि अब ABCD चाहिँ साइक्लिक भयो। अब साइक्लिक कोअर्डिनेटर भयो है त, नबिर्सिनुहोस्। अब त्यसपछि हामी कसरी यो डाइरेक्टमा यसैमा चाहिँ हामी पुग्न सक्दैनौँ, यो एङ्गल निकालेर यसमा पुग्न पनि मिल्छ, तर त्यसरी भन्दा पनि यसरी बुझेको चाहिँ राम्रो हुन्छ तपाईहरुलाई। अब के बुझ्नुहोस् भने 110, अब यो यसको एङ्गल, यो फेदमा बनेको एङ्गललाई चाहिँ हामी इन्स्क्राइब एङ्गल भन्छौँ, सेन्टरमा बनेको सेन्ट्रल एङ्गल भयो। तर सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन हाल्नको लागि चाहिँ आर्क चाहिँ सेम हुनु पर्यो। त त्यसो भए यो एङ्गल र यो एङ्गलको आर्क सेम छ कि छैन हेर्नुहोस् त। यो A मा जोइन भएको छ, यो C मा, यो एङ्गल पनि A मा जोइन भएको छ, यो पनि C मा, भनेपछि दुईटैको कमन आर्क चाहिँ के हो त, यो आर्क ABC हो है। यो आर्क ABC यहाँदेखि यहाँसम्मको पार्टलाई चाहिँ, सर्कलको पार्टलाई चाहिँ युज गरेको छ, उभिएको छ। त्यसकारण इन्स्क्राइब एङ्गल चाहिँ के हुन्छ त, सेन्ट्रल एङ्गलको हाफ हुन्छ। त एङ्गल ABC इक्वल्स टु हाफ अफ एङ्गल AOC। यहाँ के लेखिदिनुहोस्, अघिको जसरी नै लेखिदिनुहोस् यहाँ पनि, किनभने यो इन्स्क्राइब एङ्गल भयो, यो सेन्ट्रल एङ्गल भयो। त इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल छ भने हामी यही नै लेख्छौँ, अघिको जस्तै बिङ सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब एङ्गल अन सेम आर्क भनेर लेख्छौँ। त अब यहाँनिर कति डिग्री भयो भन्दाखेरि 1/2 इन्टु AOC कति डिग्री दिएको छ, 110 डिग्री दिएको छ, यो गर्दाखेरि 55 डिग्री आयो। अब तपाईँ यो बिचको पार्टलाई बिर्सिदिनुहोस् है त, यो बिचको पार्टलाई बिर्सिदिनुहोस्। अब बिचको पार्ट बिर्सिनु बित्तिकै यो आयो कति, 55 डिग्री। यो 55 डिग्री हो भने अब ABCD त साइक्लिक कोअर्डिनेटर हो। त साइक्लिक कोअर्डिनेटर भन्नु बित्तिकै यसको प्रपर्टिज के हुन्छ भन्दाखेरि यसको अपोजिट एङ्गल सर्कलको सम चाहिँ 180 डिग्री हुन्छ। त यसको अपोजिट भनेको यो B हो, त्यसकारण यसको अपोजिट B हुँदाखेरि एङ्गल B प्लस एङ्गल D एङ्गल B प्लस एङ्गल D इक्वल्स टु 180 डिग्री। यसको रिजन चाहिँ के लेखिदिनुहोस् तपाईँले, बिङ अपोजिट एङ्गल्स अफ साइक्लिक कोअर्डिनेटर। अब यहाँनिर बिङ अपोजिट एङ्गल्स अफ साइक्लिक कोअर्डिनेटर लेख्नु बित्तिकै यो 180 डिग्री हुन्छ। अब यहाँनिर B भनेको चाहिँ हामीलाई थाहा छैन, यो सोधेको छ, यसलाई एङ्गल B नै लेखिदिउँ, प्लस D भनेको हामीले यहाँनिर D यहाँ हेर्नुहोस् है, यो बिचको चाहिँ एङ्गल हो। D भनेको चाहिँ कति डिग्री निस्क्यो, 55 डिग्री निस्क्यो, इक्वल्स टु 180 डिग्री। देयरफोर एङ्गल B इक्वल्स टु 180 डिग्री माइनस 55 डिग्री गरिदिनुहोस्, यो गर्दाखेरि 125 डिग्री। देयरफोर एङ्गल ABC इक्वल्स टु 125 डिग्री भयो। र यसरी नै तपाईँले सर्कल सम्बन्धित अरू क्वेसनहरू पनि कोसिस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै क्वेसन गाह्रो लागेको छ भने मेरो जिमेल एड्रेस short.bhuvan@gmail.com मा पनि मेल गर्न सक्नुहुन्छ, या तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट छ। यदि तपाईँले मेरो च्यानललाई अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। परीक्षा आइरहेको छ, त्यसकारण परीक्षाको लागि पनि अति महत्त्वपूर्ण प्रश्नहरू अब निरन्तर रूपमा यो च्यानलमा आइराख्ने हुनाले तपाईँले आफू पनि सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूलाई पनि सब्सक्राइब गर्नु भन्नुहोस् भन्दै आजको क्लासबाट म बिदा चाहन्छु।